भारतको ब्रह्मपुत्र नदीमा पानीको बहाव अत्यन्तै उच्च बिन्दुमा पुग्यो, लाखौं मानिस विस्थापित। दर्शकबिन नमस्कार, जीएनटीभीमा स्वागत छ। म नन्दा। दर्शकबिन, जीएनटीभीमा आज हामीले अर्को एउटा अति नै एक्सक्लुसिभ खबर लिएर उपस्थित भएका छौं। कृपया यो न्यूजलाई पूरा हेरी जति सक्दो शेयर गर्नुहोला। साथै तपाईले अहिलेसम्म पनि हाम्रो जीएनटीभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। दर्शकबिन, लगातार परेको वर्षाका कारण भारतको ब्रह्मपुत्र नदीमा पानीको बहाव अत्यन्तै उच्च बिन्दुमा पुगेको छ। नदीले बाढीको रूप लिएपछि भारतको बिहार र आसामका बस्तीहरू डुबानमा परेका छन्। बाढीका कारण लाखौं मानिसहरू विस्थापित भएका छन्। बाढीले सो भूभागका बस्तीका मानिसहरूको बिचल्ली बनाएको छ। सयौं घरहरू डुबानमा पर्दा पशु चौपाया समेत बगाएका छन्। लाखौं मानिसहरू विस्थापित हुँदा त्यहाँको जनजीवन अस्त व्यस्त बन्दै गएको छ। बाढीले बगाएका मानिसहरूको खोजी कार्य सुरु भएको छ भने तर आसाम र बिहारमा भारी वर्षा हुने क्रम भने अझै नरोकेको त्यहाँको सरकारले जनाएको छ। वर्षा नरोकिएका कारण खोजी कार्यमा अत्यन्तै कठिनाई भइरहेको छ। यस्तै डुबानमा परेका स्थानीय मानिसहरूले आफूहरूले उचित राहत नपाएको गुनासो गरेका छन्। भारी वर्षा बीच पनि आफूहरू पालमुनि बस्न बाध्य भएको भन्दै उनीहरूले आफ्नो दुखेसो पोखेका छन्। आफूहरू अत्यन्तै मारमा पर्दा पनि स्थानीय सरकारले त्यति चासो नदेखाएको उनीहरूको गुनासो रहेको छ। वर्षाका कारण आसाम र बिहार मात्र नभई भारतका अन्य भूभागहरू पनि अत्यन्तै जोखिममा परेका छन्। सयौं भारतीय बस्तीहरू डुबानमा परेका छन्। बाढीले सयौं सवारी साधनमा क्षति पुगेको छ भने विभिन्न सडकहरू पनि जीर्ण अवस्थामा पुगेका छन्। कोरोना कहरका बीचमा भारत सरकारलाई बाढीले झन सताएको छ। कोरोनाको संक्रमणलाई न्यून गर्नका लागि हम्मे परिरहेका बेला भारत सरकारले बाढी व्यवस्थापनको अर्को चुनौती पनि थपिएको छ। भारत सरकारलाई यो चुनौतीले झनै गाह्रो बनाएको छ। अहिले बाढी प्रभावितको उद्धारका लागि भारत सरकारले हरसम्भव प्रयास गरिरहेको जनाएको छ। भारत सरकारले बाढीबाट अत्यन्तै प्रभावितको उद्धारका लागि हेलिकप्टर परिचालन गरेको जानकारी दिएको छ। 4 दिनको लगातार वर्षाका कारण भारतको जनजीवन अस्त व्यस्त बनेको हो। भारत सरकारले उच्च सतर्कता अपनाई बाढी प्रभावितको उद्धार कार्यमा खट्न स्थानीय प्रशासनलाई निर्देशन समेत दिएको छ। सोही अनुसार स्थानीय सरकारले उद्धार कार्य अघि बढाएको बताइएको छ। डुबानका कारण प्रभावित भएका ठाउँमा अहिले हेलिकप्टर र सुरक्षा निकायको पहलमा उद्धार कार्य चलिरहेको छ। ब्रह्मपुत्र नदीमा पानीको बहाव उच्च भई बाढीको रूप लिई बस्ती छिरेपछि वितण्डा मच्चाएको छ। ब्रह्मपुत्र नदीमा बाढी आएको छ र प्रभावित क्षेत्रमा पनि लगातार पानी पर्दा झन नोक्सानी पुगेको बताइएको छ। ब्रह्मपुत्र नदी आसपासका बस्तीहरूमा अहिले अत्यन्तै जोखिम बढेको छ। त्यस्तै पशु चौपाया पनि बगाएका छन्। भौतिक संरचनामा पनि नराम्ररी क्षति पुगेको त्यहाँको सरकारले हामीलाई जनाएको छ। यसैबीच ठूलो संख्यामा मानिसहरू बगाएको आशंका पनि गरिएको छ भने उनीहरूको खोजीका लागि व्यापक सुरक्षाकर्मी परिचालन गरिएको छ। भारतको मौसम विभागले अबको 72 घण्टा लगातार पानी पर्न सक्ने भन्दै यसले अझ क्षति हुने अनुमान गरेको छ। सरकारले प्रभावित क्षेत्रहरूमा मानिसहरूलाई सतर्कता अपनाउन आग्रह पनि गरिरहेको छ। मौसमको वर्तमान गतिविधिलाई मूल्याङ्कन गरी उच्च सतर्कता अपनाउन स्थानीय सरकारलाई अपील गरेको छ। त्यहाँको मौसम विभागले लगातारको वर्षाले विभिन्न नदीहरूमा जलस्तर बढ्ने, यातायातमा अवरोध सृजना हुन सक्ने, बिजुली पानीमा समस्या हुन सक्ने पनि सूचना मार्फत जनाएको छ। मौसम विभागले जारी गरेको विज्ञप्तिमा खाद्यान्न तथा अन्न बालीमा पनि ठूलो नोक्सानी हुन सक्ने बताएको छ। भारतको उत्तर तराई क्षेत्र तथा बिहारका विभिन्न भूभागमा बाढीको उच्च जोखिम रहेको पनि उक्त सूचनामा उल्लेख गरिएको छ। यस्तै बिहारको पूर्वी चम्पारण, पश्चिमी चम्पारण, गोपालगञ्ज, सिवान, सीतापुर, शिवहर, दसगंगा, मुजफ्फरपुर, समस्तीपुर, अरिया लगायतका क्षेत्रहरू बाढीको उच्च जोखिममा परेका बताइएको छ। भारतले बाढी र डुबानका विषयमा
नेपालसँग समन्वय भइरहेको पनि जानकारी दिएको छ। भारतको विदेश मन्त्रालयले बाढी र डुबानको समस्याका लागि नेपालसँग समन्वय भइरहेको जानकारी दिएको छ। नेपालका नदीहरूमा आउने बाढीका कारण भारतको बिहार लगायतका सीमावर्ती भूभागहरूमा डुबान हुने विषयमा नेपालसँग समन्वय भइरहेको पनि भारत सरकारले जनाएको छ। यस्तै भारत सरकारले दुवै देशका उच्च संयन्त्रले यस विषयमा छलफल चलाइरहेको पनि जानकारी दिएको छ। दर्शकबिन, यो त रह्यो लगातार परेको वर्षाका कारण भारतका विभिन्न भूभागमा परेको क्षतिबारे जानकारी। दर्शकबिन, लगातारको वर्षाले नेपालका विभिन्न भूभागहरूमा पनि त्यतिकै क्षति पुगेको छ। पहाडी भूभागहरूमा अहिले पहिरोको अत्यन्तै जोखिम रहेको छ भने नेपालका तराई भूभागमा पनि बाढीको अत्यन्तै जोखिम रहेको छ। विभिन्न नेपाली भूभागहरू पनि अहिले बाढीले डुबानमा परेका छन्। भारतीय बाँधका कारण पनि नेपाली भूभागहरू बाढीको उच्च जोखिममा परिरहेका छन्। यस विषयमा अहिले जोसुकैले आफ्नो क्षेत्रबाट आफै सुरक्षित रहन अत्यन्तै जरुरी रहेको छ। वर्षाका बेला बाढी र पहिरो मात्र नभई विभिन्न संक्रमणको पनि उत्ति नै जोखिम हुने गर्दछ। बर्खामा जताततै फोहोर हुने भएकाले र विभिन्न संक्रमणको पनि अत्यन्तै जोखिम हुने गर्दछ। वर्षाको समयमा पानीमा अत्यन्तै फोहोर जीवाणु हुने भएकाले शुद्ध पानीका लागि अत्यन्तै समस्या हुने गरेको छ, जसका कारण अशुद्ध पानी पिउनु पर्दा वर्षाको समयमा विभिन्न रोगहरूको संक्रमण पनि उत्तिकै रहेको छ। दर्शकबिन, यसै बीचमा हामीले आज वर्षातको समयमा हुने स्क्रब टाइफस रोगको जोखिम बारे सावधानी अपनाउनका लागि हामीले थोरै जानकारी पनि लिएर उपस्थित भएका छौं। दर्शकबिन, वर्षातको समयमा स्क्रब टाइफस नाम गरेको रोगको अत्यन्तै जोखिम हुने गरेको छ। डाक्टरले यो जोखिमलाई कम गर्नको लागि सावधानी अपनाउन सुझाव दिएका छन्। अहिले धेरैको ध्यान कोरोनामा केन्द्रित भएकाले स्क्रब टाइफस लगायतका अरू रोगको जोखिम बढ्न सक्ने भन्दै सावधानी अपनाउन सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले सुझाव दिनुभएको छ। स्क्रब टाइफस रोगका बिरामी भेटिन थालेको पनि उहाँले अहिले जानकारी दिनुभएको छ। गएका वर्षहरूमा यो बेला स्क्रब टाइफसका बिरामी धेरै हुने गरे पनि यो वर्ष कोरोनाको डरका कारण मानिसहरू अस्पताल नपुगेको हुन सक्ने उहाँको भनाइरहेको छ। ज्वरो आउने, टाउको दुख्ने, खोकी लाग्ने, मांसपेशी दुख्ने लगायतका लक्षण स्क्रब टाइफसको रहेको छ। यी लक्षण कोरोना भाइरससँग मिल्दोजुल्दो भएकाले पनि कतिपयले रोग लुकाएर अस्पताल नगएको पनि हुन सक्ने उहाँको भनाइरहेको छ। दर्शकबिन, अहिले यो कोरोनाका कारणले पनि विभिन्न अस्पतालहरूले बिरामीको भर्ना लिन मानिरहेका छैनन्, जसका कारण पनि कोरोना बाहेक अन्य रोगहरू लाग्ने मानिसहरू पनि अस्पतालमा चेकअप गराउनका लागि जान त्यति सहज छैन। उनीहरूले चाहेर पनि अस्पताल जान सक्ने वातावरण अहिले छैन, जसका कारण कोरोना मात्र नभएर अन्य रोगका कारण पनि विभिन्न बिरामीहरूको अकालमै मृत्यु हुन गइरहेको छ। हामीले धेरै समाचारहरू पनि सुन्नमा आएको छ कि कोरोनाको कारण भनेर कोरोनाको संक्रमण बढिरहेका बेलामा विभिन्न अस्पतालहरूले अन्य बिरामीहरूलाई पनि भर्ना लिन मानिरहेका छैनन्, जसका कारण बिरामीहरूको एम्बुलेन्समै मृत्यु हुन पनि पुगिरहेको छ। दर्शकबिन, कोरोना भाइरसका कारण हुने मृत्यु दर भन्दा स्क्रब टाइफसका कारण हुने मृत्यु दर बढी भएकोले रोग नलुकाउन र अस्पताल गइहाल्न डाक्टर पुनको आग्रह रहेको छ। मुसामा हुने परजीवीलाई एक प्रकारको माइट जातिको सूक्ष्म किराका माध्यमले स्क्रब टाइफस मानिसमा सर्ने गर्दछ। बर्खाको समयमा जताततै हिलो हुने भएकाले पनि विभिन्न संक्रमणहरू अहिले हुने गरेको छ, जसका कारण अहिले कोरोना कहरका बीचमा मानिसहरू रोग लागि पनि लुकाइरहेको अवस्था रहेको छ। रोग लागिहाले पनि, रोग पत्ता लागिहाले पनि सजिलै अस्पतालमा जान उनीहरू अन्कनाइरहेका छन्, जसका कारण कोरोना मात्र नभएर अन्य रोगहरूले मानिसहरूलाई धेरै आक्रमण गरिरहेको छ, तर समयमै बिरामीले उपचार पाइ नरहेको अवस्था रहेको छ। उनीहरूलाई उपचार गराउन जान पनि असाध्यै असहज भइरहेको छ। अस्पताल लगायतका डाक्टरहरूले पनि बिरामीलाई सजिलै उपचार गराउन सकिरहेका छैनन्। घरभित्र वा
वरपरको वातावरण सफा राख्ने, झाडीमा जाँदा शरीर ढाक्ने कपडा लगाउने, लामो बुट लगाउने, हातमा पन्जा लगाउने लगायतका सावधानी अपनाउँदा स्कर्ट टाइफसबाट बच्न सकिने डाक्टरहरूले बताउँदै आएका छन्। दर्शकबिन, कोरोना कहरका बीचमा हामी सबै अन्य रोगहरूबाट पनि बच्नका लागि हामीले यी डाक्टरले भनेका कुरा जस्तै घरभित्र वरपरको वातावरण सफा राख्ने, झाडीमा जाँदा शरीर ढाक्ने, कपडा लगाउने लगायतका कामहरू गर्न अत्यन्तै जरुरी रहेको छ। यस्तो समयमा डाक्टरहरूले पनि हामीलाई चेकअप गराउन त्यति सहज अवस्था नभएका कारणले आफू पनि हामी स्वयं सुरक्षित रहन अत्यन्तै जरुरी रहेको छ, जसका कारण यस्तो कोरोना कहरका बीचमा हामीले आफै सजगता अपनाउँदा विभिन्न संक्रमण हुनबाट हामी स्वयं बच्न सक्नेछौँ। दर्शकबिन, तपाईलाई यो अत्यन्त एक्सक्लुसिभ खबरसँगै यो महत्त्वपूर्ण जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। साथै यस्तै एक्सक्लुसिभ खबर अनि फरक जानकारीका लागि हाम्रो GNTV लाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।